नमस्कार, म रामकुमार डीसी। यहाँहरूलाई स्वागत छ। नेकपा माओवादी केन्द्रको महाधिवेशन अन्तर्गत आज अध्यक्ष प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि विभिन्न समूहमा छलफल भइरहेको छ र विभिन्न समूहहरू विभिन्न स्थानमा विभाजित भएर 25 समूहमा छलफल भइरहेको छ र ती समूहमा के कस्ता सुझावहरू प्राप्त भएका छन्, आएका छन् भनेर हामी समूहका छलफलमा सहभागी केही प्रतिनिधिहरूको विचार लिन गइरहेका छौँ। यहाँ हामी अहिले क्वालिटी ब्याङ्केट लिएर छौँ। यहाँ उपत्यका विशेष समितिको छलफल भर्खरै सकिएको छ र उक्त समूहमा के छलफल भयो, कस्ता सुझावहरू आए भनेर हामी उहाँ कुरा गर्न गइरहेको छौँ। हामीसँग उपत्यका विशेष समितिका सचिव सुरेन्द्र बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। तपाईहरुले आज छलफल गर्नुभयो अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि, के कस्ता सुझावहरू आए? 11 गते उद्घाटन भएको 8औं महाधिवेशनमा 12 गते अध्यक्ष कमरेड प्रचण्डद्वारा प्रस्तुत गरिएको 45 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा विभिन्न 25 वटा समूहहरू बनाइएका थिए, जस अन्तर्गत उपत्यका विशेष प्रदेश समितिको एउटा छुट्टै समूह रहेको थियो र त्यो समूहको छलफल हामीले अलिकति के भन्दाखेरि हिजोबाट प्रारम्भ गरेको थियौँ। हिजो नै हामीले डकुमेन्टहरू चाहिँ प्रिन्ट गरेर सबैलाई वितरण गरेर चाहिँ सबैले घरमा अध्ययन गरेर आउने भएको कारणले गर्दाखेरि अरू समूहभन्दा हामी अलिकति अगाडि बढेका छौँ र आज बिहानैदेखि हामीले छलफल प्रारम्भ गरेका थियौँ र करिब 60 जना चाहिँ आयोजक तथा प्रतिनिधिहरूको बिचमा हामीले लगभग 60 जनाले नै आफ्ना विषयवस्तुहरू राख्नु भएको छ। यो समूहमा पर्नुभएका स्थायी समिति सदस्यदेखि लिएर केन्द्रीय समितिका सदस्य समेतले पनि यसमा आफ्नो राय सुझाव राख्नु भएको छ र मूलतः यहाँ छलफलको समग्र ट्रेन्ड हेर्दा चाहिँ अध्यक्ष प्रचण्डले राख्नु भएको चाहिँ प्रस्तावमा यसको मूल स्पिरिटमा लगभग सबैको नै चाहिँ पूर्ण सहमति रहेको कुरा आधारभूत रूपले हामी सबैको साझा मत र विचार त्यो रहेको छ र खास गरिकन 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकमा अध्यक्ष प्रचण्डले जसरी आफ्नो चाहिँ प्रतिवेदन अगाडि सार्नु भएको छ, यसले हाम्रो आगामी बाटोलाई यसले निर्दिष्ट गरेको छ। हामी दलाल पुँजीवादसँग सङ्घर्ष गर्दै त्यसलाई परास्त गरेर औद्योगिक पुँजीवाद, स्वदेशी पुँजीवाद, आत्मनिर्भर पुँजीवाद, राष्ट्रिय पुँजीवाद चाहिँ हामीले निर्माण गरेर समाजवाद प्राप्तिको दिशामा दृढतापूर्वक अगाडि लानका निमित्त समग्र सेट एन्ड सिक्वेन्सलाई, राजनीतिक श्रृङ्खलालाई, राजनीतिक श्रृङ्खलालाई विकास गर्ने गरी आएको यो प्रतिवेदनले हामीलाई एउटा बाटो देखाउँछ भन्ने कुरा नै भयो र विषयवस्तु राख्ने सन्दर्भमा प्राय प्रतिनिधि कमरेडहरूको कुरा चाहिँ प्रतिवेदन मूलभूत रूपमा ठिक छ। यो बिचमा भइरहेका गल्ती कमी कमजोरीप्रति जसरी निर्ममतापूर्वक अध्यक्ष प्रचण्डले आत्मालोचना स्वयं आफ्नो आत्मालोचना गरेर सम्भवतः यो नेपाली राजनीतिमै यो स्पिरिट दुर्लभै पाइने स्पिरिट हो कि त्यो लेभलको नेताले त्यो तहको आत्मालोचना गरेर जसरी पेश गर्नुभएको छ, यो एउटा उहाँले एउटा महान कार्य नै हो र यसो गर्दा समग्रमा प्रतिएको सुझावको सन्दर्भमा कुराकानी गर्दा यस बिचमा पार्टीले आफ्नो समुदायलाई कतै भुल्यो कि आफ्नो वर्गलाई कतै भुल्यो कि हिजो ग्रामीण वर्ग सङ्घर्षको दरमियानमा सामन्तवादका जरा काट्दै जसरी गाउँ बस्तीहरूमा जनताका झुपडीहरूमा माओवादी जन्मिएको थियो, माओवादी हुर्किएको थियो, ती जनताका झुपडीहरूलाई माओवादीले अलिकति भुल्यो कि त्यतातिर माओवादी नफर्किँदाखेरि अथवा त्यो आफ्नो धरातल र आफ्नो वर्ग बिर्सनाखेरि पो चाहिँ माओवादी कमजोर भयो कि मुद्दा र एजेन्डा माओवादीका आज बलशाली छन्। आज माओवादीकै एजेन्डा मूल खिडी पनि रहेको छ। हाम्रो संविधानमा माओवादीको सम्पूर्ण हिसाबले छाप रहेको छ, तर पार्टी भने केही अन्य पार्टीभन्दा कमजोर भएको छ, अन्य पार्टीभन्दा केही चाहिँ यसको चाहिँ एउटा शिथिलता पनि छायो बिचमा। त्यसो गर्दा यो अन्तर्विरोधको अब हल गरेर जानुपर्छ। जब एजेन्डा र मुद्दाहरू माओवादीका छन् भने हाम्रो कमी भनेको सङ्गठनात्मक क्षेत्रमा नै भएको हो र अब हामीले त्यो सङ्गठन निर्माणको दिशामा अगाडि जानुपर्छ भन्ने कुरामा अधिकांश प्रतिनिधिको जोड रहेको थियो। जस्तो अध्यक्षको प्रतिवेदनमा चाहिँ यो करेक्सन हुनुपर्छ, यसमा चाहिँ सुधार हुनुपर्छ भन्ने केही आएन ठोस रूपमा? अध्यक्षले असाध्य मेहनतपूर्वक समग्र पाटाहरूमा समीक्षा गरेर ल्याउनु भएको कुराकानी नै मूलतः उठ्यो र मूल स्पिरिटमा सहमति जनाएको कुरा मैले गरि नै सकेँ। तैपनि अब कतिपय प्रतिनिधि साथीहरूको कुराकानी चाहिँ सुझावहरू छुट भएका अपुग भएका कुराहरूमा चाहिँ अब जस्तो एउटा राजनीतिक पार्टीको दस्तावेजमा मुलुकमा विभिन्न राजनीतिक दलहरू क्रियाशील छन्, ती पार्टीहरूको बारेमा अलग्गै शीर्षक खडा गरेर पार्टीहरूलाई हेर्ने दृष्टिकोणमा आएन डकुमेन्टमा भन्ने कोणबाट एउटा विषयवस्तु चाहिँ आएको छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा,
अध्यक्षले आफ्ना कमीहरूप्रति आत्मसमीक्षा गर्नुभयो, आत्मलोचना गर्नुभयो, यो स्पिरिटलाई हामी ठिकै मानौँ। तर कमजोरी त अध्यक्षबाट मात्रै भएको होइन होइन भन्दाखेरि त्यो उहाँले सुरु गर्नुभयो, त्यो स्पिरिटमा दृढतापूर्वक हिँड्दै अरू तमाम प्रतिनिधिहरू के अरे मतलब पार्टीका नेताहरू आखिर अधिकांश निर्णयहरू त सामूहिकतामै भएका छन्। अब त्यो आत्मालोचनाको स्पिरिट अरू नेताहरूले पनि देखाउनुपर्छ, सिङ्गो स्थायी समितिले देखाउनुपर्छ, सिङ्गो पोलिट ब्युरोले देखाउनुपर्छ, सिङ्गो केन्द्रीय समितिले देखाउनुपर्छ, अथवा सोपान क्रममा जो जहाँ हुनुहुन्थ्यो त्यो सबैले आत्मालोचनाको स्पिरिट देखाउनुपर्छ। त्यो कुरा पनि डकुमेन्टमा आउनुपर्छ भनेर भन्ने चाहिँ खालको सुझाव पनि त्यहाँनिर आएको छ। र जहाँसम्म एमसिसीको विषय छ, हुन त अध्यक्ष प्रचण्डले आवश्यक परिमार्जन गरेर राष्ट्रिय सहमति नजुटाइकन एमसिसी कुनै हालतमा पास गरिनु हुन्न भन्ने स्पिरिटमै प्रतिवेदन ल्याउनु भएको छ। तर ठिक छ, यदि साँच्चीकै चाहिँ ती प्रावधानहरू सचिन्छन्, राष्ट्रघाती प्रावधानहरू सचिन्छन्, संसदबाट चाहिँ एमसिसी अनुमोदन गरिनु हुँदैन अथवा जहाँ जहाँ हामीले क्वेसन गरेका छौँ ती चिजहरू सचिन्छन् भने एउटा कुरा ठिकै भयो। होइन भने यथा हालतमा यदि एमसिसी कुनै हालतमा पारित गरिनु हुँदैन, एमसिसी खारेजै गरिनुपर्छ भन्ने खालका विचारहरू पनि त्यहाँनिर आए। कतिपय प्रतिनिधिहरूले प्रचण्ड पथ चाहिँ ल्याउनुपर्छ भन्ने खालका सुझावहरू पनि राख्नु भएको छ। तर अध्यक्ष स्वयंले अब त्यो प्रचण्ड पथको फेरि चाहिँ अध्यक्ष आफैले भने जस्तै हिजो इतिहासमा नेपाली क्रान्तिको विकासको सन्दर्भमा प्रचण्ड पथले पुर्याएको योगदान, त्यतिखेर गरिएको राजनीतिक सब्सटेसन जो थियो त्यसलाई हामीले उच्च सम्मान गरौँ, त्यसलाई संस्थागत गरौँ, त्यसलाई डकुमेन्टेसन पनि गरौँ हिस्ट्रीको रूपमा। तर अब फेरि हामी समाजवादी केन्द्र जब निर्माण गर्न खोज्दैछौँ भने अब त्यसका निम्ति हाम्रो दायरा असाध्य फराकिलो बनाउनु जरुरी छ। त्यस हिसाबले त्यो प्रचण्ड पथको इतिहासको योगदानको उच्च सम्मान गर्ने, तर आजको दिनमा हामी नयाँ बाटोमा अगाडि जाने, जुन बाटो अध्यक्ष प्रचण्ड स्वयंको डकुमेन्टले निर्दिष्ट गरिसकेकै छ। नेपाली मोडलको समाजवाद अथवा समाजवादको नेपाली बाटो भने पनि, अथवा 21औं शताब्दीको चाहिँ वैज्ञानिक समाजवादी बाटो भने पनि, जे भने पनि हाम्रो अबको यात्रा अगाडि बढ्ने नै हो। त्यसका निम्ति बृहत्तर मोर्चा बनाएर अलिकति डकुमेन्टमा सँगसँगै अघि यहाँहरूले भन्नुभएको सन्दर्भको कुराकानीमा अध्यक्षले सम्बोधन गरेर भन्नुभएको थियो भाषणको दरमियानमा, मित्र शक्तिहरूसँग आफ्नो चाहिँ एउटा समाजवाद प्राप्तिको दिशामा सहयात्री बन्न सक्ने खालका मित्र शक्तिहरू जति पनि छन् उहाँहरूसँग चाहिँ एकताको नयाँ मोर्चा खोल्ने सन्दर्भमा पनि अलिकति त्यसमा थप चाहिँ स्पष्टताका साथ आउनुपर्छ भन्ने खालको सुझाव पनि रह्यो। जस्तो छलफल चल्दै गर्दा चाहिँ प्रचण्डको प्रतिवेदनले चाहिँ कार्यकर्ताहरूमा अलिकति उत्साह अथवा पार्टी अब अलि नयाँ तरिकाले जान्छ भन्ने त्यो छनक तपाईँले पाउनु भयो कि भएन? होइन, मैले कार्यकर्ता पङ्क्तिमा बिल्कुल उत्साह देख्दछु र ऊर्जा पनि देख्दछु, यस अर्थमा कि कुनै पनि समस्याहरू समाधान गर्नका निम्ति पहिला चाहिँ समस्या पत्ता लगाउनुपर्छ। कुनै पनि रोग निदान गर्नका निम्ति रोगै पत्ता लागेन भने त रोग निदान हुन सक्दैन। यस अर्थमा अध्यक्ष प्रचण्डले निकै उचाइमा गएर चाहिँ यस बिचमा भइरहेका तमाम खालका हाम्रा समस्याहरू, हाम्रा कमीहरू, हाम्रा कमजोरीहरू, हाम्रा अपुग्ताहरूको विषयमा असाध्यै निर्ममतापूर्वक महाधिवेशनको कक्षाघरमा आफू स्वयंलाई उभ्याउने अध्यक्ष प्रचण्डले जुन स्मरण प्रतिवेदन राख्नु भएको छ र अहिलेका राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको व्याख्या र विश्लेषण गर्ने सन्दर्भमा पनि जुन खालका नवीन विषयवस्तुहरूलाई अध्यक्षले जसरी अगाडि सार्नु भएको छ र एक खालको एउटा चाहिँ नयाँ आशाको सञ्चार गर्ने काम गर्नुभएको छ, रूपान्तरणको नयाँ आधारमा चाहिँ जसरी अध्यक्ष प्रचण्डले पार्टीलाई सिङ्गो पार्टी पङ्क्तिलाई चाहिँ एकताबद्ध ढङ्गले गोलबन्द पारेर लाने र त्यसको सुरुवात आफू स्वयंबाट गर्ने खालको जो स्पिरिट देखाउनु भएको छ, यसले आम रूपमा कार्यकर्ता पङ्क्तिलाई उत्साहित पारेको छ र यसले नयाँ वाम ध्रुवीकरणकोदेखि लिएर चाहिँ निकट विचारहरूका विभिन्न शक्तिहरूसँग चाहिँ एकताबद्ध समेत पनि गर्दै आफ्ना कमी कमजोरी सच्याउने, रूपान्तरित हुने, नयाँ आधारमा एकताको नयाँ चाहिँ प्रस्थान बिन्दु यसलाई बनाउँदै एउटा बृहत्तर चाहिँ समाजवादी सेन्टर निर्माण गर्ने, समाजवादी शिविर निर्माण गर्ने भन्ने जो खालको राजनीतिक प्रतिवेदन आएको छ, यसले आम माओवादी पङ्क्तिलाई मात्र होइन सिङ्गो देशलाई ध्यानाकर्षण गरेको छ र यसले तमाम ऊर्जाको सञ्चार गरेको छ भन्ने लाग्छ। म चाहिँ नारायण काफले यो विभागबाट, विपद व्यवस्थापन विभागबाट यहाँ प्रतिनिधिको रूपमा हामी छलफल गर्दैछौँ। हामी खास गरेर 18वटा विभागको चाहिँ यहाँ हामी जम्मा भएका छौँ पार्टीको, र विशेष गरेर अध्यक्षबाट प्रस्तुत राजनीतिक प्रतिवेदनकै विषयमा हामीले पहिला चाहिँ प्रतिवेदन हामी सबैले पढ्यौँ। पढिसकेपछि त्यहाँ चाहिँ प्रत्येक साथीहरूले 3 मिनटको समय लिएर त्यो प्रतिवेदनमाथि चाहिँ उहाँहरूले सुझाव
अनि कतिपयले चाहिँ त्यसमा चाहिँ सल्लाहहरू र कतिले लिखित र कहिले चाहिँ मौखिक चाहिँ सुझावहरू दिनुभएको छ। 4 जनाको चाहिँ एउटा टिपोट कमिटी बनेको छ र त्यसरी नै हामी चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। जस्तो सुझावहरू चाहिँ के कस्ता आए? मुख्यतया चाहिँ जुन प्रतिवेदन जसरी चाहिँ पार्टीले चाहिँ अब यो क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माण गर्ने भन्ने जुन किसिमको चाहिँ विगतदेखि नै हाम्रो पार्टीका नेताहरूको, हाम्रो पार्टीका चाहिँ शुभेच्छुक, हाम्रा कार्यकर्ताहरूको जुन किसिमको सोच छ त्यही अनुसार नै त्यही स्पिरिटमै, मूल स्पिरिटमा चाहिँ त्यो पार्टीको चाहिँ स्पिरिट चाहिँ ठिक छ। त्यो विचारको हिसाबले, राजनीतिक दस्तावेजको हिसाबले, कार्यक्रमको हिसाबले अनि इभन अन्तर्राष्ट्रिय कम्युनिस्ट परिस्थितिको बारेमा र राष्ट्रिय समसामयिक विषयवस्तुहरू चाहिँ ठिक छन्। त्यसले लिने मूल स्पिरिट ठिक छ। एउटा पार्टीले चाहिँ नयाँ किसिमको छलाङ मार्न खोजेको भन्ने कुरा त स्पष्ट नै देखिन्छ। तर कतिपय कुराहरू अबको चाहिँ समाजवादी यात्रामा जाँदाखेरि नेपालको चाहिँ मौलिक समाजवादी कार्यक्रमहरू, त्यहाँ चाहिँ उत्पादनको स्वरूपहरू जुन कस्तो हुने र चाहिँ किसानहरू, मजदुरहरू र चाहिँ जुन श्रमजीवी, जुन सर्वहारा जुन वर्ग छ उनीहरूले चाहिँ अबको समाजवादी क्रान्तिमा कस्तो कार्यक्रम लिएर अगाडि जाने भन्ने एउटा विषयवस्तु उठेको छ। र दोस्रो विषयवस्तु, अति महत्त्वपूर्ण विषयवस्तु, आन्तरिक पार्टीमा चाहिँ एउटा शुद्धिकरण कसरी गर्ने, त्यहाँको चाहिँ आर्थिक पारदर्शिता अनि जीवनशैली र चाहिँ एउटा कम्युनिस्ट जुन क्यारेक्टर भएर चाहिँ एउटा चाहिँ हाम्रो सिङ्गो पार्टी पङ्क्ति कसरी अगाडि बढ्ने भन्ने विषय र त्यस्तै गरेर चाहिँ आम रूपमा रहेको चाहिँ भ्रष्टाचार विरोधी जुन मुभमेन्ट, सुशासनको विषयमा पनि राज्यका संयन्त्रमा कसरी काम गर्ने भन्ने विषयवस्तुहरू पनि सुझावको रूपमा साथीहरूले गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ जुन नेपालको चाहिँ भूभागहरू छ, जुन मिचिएको भूभागहरूको विषयमा पनि एउटा चाहिँ राष्ट्रियताको आन्दोलन पनि, राष्ट्रियताको सवालमा पनि अलि डकुमेन्टले बोल्नुपर्छ भन्ने कुरा छ। र चाहिँ मुख्य कुरा अहिलेको चाहिँ डकुमेन्टमा दुईवटा कुरा चाहिँ मुख्य रूपमा आएको छ। एउटा चाहिँ विज्ञान र प्रविधिले जुन एउटा चाहिँ डिजिटल वर्ल्डले जुन किसिमको संसारलाई जुन किसिमको अलिकति बदलाव ल्याएको छ यो नयाँ परिस्थितिमा, र यसलाई चाहिँ नेपाली मौलिकतामा अथवा नेपालको अर्थतन्त्रमा, नेपालको चाहिँ विकासमा र समाजवादी क्रान्तिमा यसलाई चाहिँ निषेध गरेर होइन कि यसलाई चाहिँ परिपूरकको रूपमा यसलाई चाहिँ हाम्रो उत्पादन स्वरूपमा र डिस्ट्रिब्युसनमा सँगसँगै कसरी लैजाने, बजारीकरणलाई कसरी लैजाने भन्ने कुरामा त्यो नयाँ कुरा आएको छ। त्यस विषयमा पनि साथीहरूले छलफल गर्नुभएको छ, सुझाव दिनुभएको छ। र चाहिँ यस्तै गरेर चाहिँ अब जुन ब्रेन ड्रेन छ नेपालबाट बाहिर जाने विदेशी जुन श्रम शक्ति छ त्यसलाई कसरी नेपालको हितमा प्रयोग गर्ने र चाहिँ मुख्य गरेर अब नयाँ किसिमले चाहिँ अगाडि कसरी पार्टी जाने, अबको चाहिँ समाजवादी क्रान्ति कसरी गर्ने भन्ने विषयमा नै सुझावहरू आएको छ। जस्तो अध्यक्षको प्रतिवेदनमा चाहिँ यो चाहिँ पुगेन, यो पनि भएको भए हुन्थ्यो भन्ने खालको चाहिँ के आछ? एउटा चाहिँ अलिकति यो मुख्य गरेर चाहिँ ठोस कार्यक्रमहरू जुन बुदागत रूपमा चाहिँ 1, 2, 3, 4 नम्बर भनेर चाहिँ आउनुपर्ने थियो, त्यो चाहिँ बिस्तारै अब सुझाव पछाडि नै आउला। किनकि यो त राष्ट्रिय सम्मेलनको लागि तयारी गरेको डकुमेन्ट थियो, एकाएक रात महाधिवेशनमा भयो र कतिपय कुराहरू चाहिँ धेरै अध्ययन गर्न पनि पाएको स्थिति छैन। र समग्रमा चाहिँ अबको चाहिँ नेपालको चाहिँ अहिलेको वस्तुगत नेपालको चाहिँ अवस्थाको बारेमा चाहिँ ठोस विश्लेषण भएको छ र चाहिँ अब हामी चाहिँ यसलाई चाहिँ सल्लाह सुझाव दिएर चाहिँ यसलाई परिपूर्तिमै लान्छौँ। एउटा चाहिँ डिरेक्सन दिएको छ, यो डिरेक्सन राइट नै छ, सही नै छ र चाहिँ अलिकति नमिलेका कुराहरूलाई हामीले मिलाएर अगाडि लान्छौँ। तपाईँले अब यो अध्यक्ष प्रचण्डको प्रतिवेदन सार्वजनिक भएको छ होइन, तपाईँले व्यक्तिगत रूपमा चाहिँ यसलाई कसरी लिनु भएको छ? यो 15 वर्षमा माओवादीले प्रस्तुत गरेका प्रतिवेदनमध्ये तुलनात्मक रूपमा चाहिँ छलफल बहसको निम्ति र अहिले आवश्यक भएका राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई उठान गरेर नेपाली राजनीतिमा बहसको उठानको प्रक्रियाको नयाँ अध्यायको रूपमा मैले यो प्रतिवेदनलाई लिएको छु। व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई लागेको चाहिँ प्रतिवेदनका कमजोरीहरू अथवा थप्नुपर्ने विषयहरू के छन्? त्यो त म तपाईँले राख्नुभएको मिडियामा भन्न चाहन्न, मैले लेखेर दिने कुरा छ म लेखेर दिन्छु। तर फेरि पनि सारभूत रूपमा भन्दा संसारभरि नै समाजवाद र समाजवादी प्रणालीको सम्भावना छैन भनेर वैचारिक बहस चलाइराखेको बेलामा अबको चाहिँ नेपाल जस्तो देश र विश्वको चाहिँ ट्रेन्ड भनेको विकास समृद्धि सहितको श्रमिक वर्गको स्वामित्व हुने प्रकृतिको चाहिँ समाजवाद नै अबको विश्वको ट्रेन्ड हो र नेपालमा त्यो सम्भव छ, यसै कारणले सम्भव छ भनेर प्रस्तुत गरेको हुँदाखेरि प्रतिवेदनले
ठिकै कुरा उठाएको मैले महसुस गरेको छु। यसपछि चाहिँ माओवादीमा चाहिँ नयाँ गति उत्साह पैदा हुन्छ भन्ने लागेको छैन? सुरु भइसकेको छ माओवादीमा नयाँ गति र माओवादी पार्टी अब पुनर्जीवित हुँदैन, यो सिद्धिन्छ मेटिन्छ, प्रचण्डको लिडरसिप अब कमजोर भयो भन्ने वाहियात हल्ला चलेको हामी पाउँछौँ। अब अलिकति सुधार्नुपर्ने, सच्याउनु पर्ने, आफूतिरै फर्केर आत्मसमीक्षा गर्नुपर्ने विषयहरू थिए र छन्। त्यसप्रति पनि निर्ममतापूर्वक चाहिँ प्रतिवेदनले बोलेको छ र हामी प्रतिवेदनले बोलेका कुराहरू छलफलबाट आएको सुझावसहित परिमार्जन गरेर हामी लागू गर्ने र कार्यान्वयन गर्ने प्रक्रियामा गयौँ भने फेरि एकपटक माओवादी पार्टी देशको चाहिँ प्रमुख निर्णायक पार्टीको रूपमा उपस्थित भएर आउँछ। नेतृत्व चाहिँ कसरी होला? हामी प्रतिस्पर्धाद्वारा गर्छौँ, मैत्रीपूर्ण चाहिँ वर्गीय प्रतिस्पर्धा, निरपेक्ष चाहिँ जनवादका आधारमा होइन कि हामी सापेक्षित रूपमा वर्ग, समुदाय, समावेशी जसरी हामीले भनेका छौँ, साथीहरूको चाहिँ सिनियरिटी, साथीहरूको योग्यता, साथीहरूको क्षमता र समावेशिताका आधारमा हामीले नेतृत्वको चाहिँ प्रतिस्पर्धाद्वारा छनौट गर्छौँ। खुला र समानुपातिक दुवै प्रकारले हामीले गर्छौँ। हामी अहिले नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा छौँ। यहाँ अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि छलफल चलिरहेको छ। गण्डकी प्रदेशलाई 2वटा समूह र प्रवास समूह गरी 3वटा प्रदेशहरूले यहाँ छलफल गरिरहेका छन्। यहाँ समूहको छलफलमा सहभागी मध्ये केही हुनुहुन्छ, उहाँहरूले चाहिँ छलफलमा के कस्ता कुराहरू उठे, प्रतिवेदनमा उहाँले कस्तो सुझाव दिनुभयो भन्ने बारे हामी कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको नाम? म अतीन्द्र केशरी न्यौपाने, गण्डकी प्रदेशबाट प्रतिनिधि छु। छलफलमा तपाईँ सहभागी हुनुभयो, तपाईँ आफैले चाहिँ के सुझाव दिनुभयो र कस्ता कस्ता सुझावहरू आए? खास गरिकन माओवादी जसले यो देशको परिवर्तनको मुख्य नेतृत्व गर्यो र अब यो परिवर्तनलाई संस्थागत गर्ने, यसलाई सुदृढ र विकास गर्ने नेतृत्व पनि माओवादीले लिनुपर्छ भन्ने अहिले महाधिवेशनको मूल स्पिरिट हो र हामी यो छलफलमा सहभागी प्रतिनिधिहरूको तर्फबाट यही सुझाव दिइएको छ र यो सुझाव दिँदाखेरि यो खुला समाजमा जुन खालका विकृति विसङ्गतिहरू पनि पार्टीसँग जोडिएर आउने गरेका छन्, अब यिनलाई निर्ममतापूर्वक प्रहार गर्ने गरी पार्टीले कार्यक्रमिक योजना बनाउनुपर्छ भन्ने सुझाव प्रतिनिधिहरूबाट आएको छ। प्रतिवेदनमा मूल रूपमा अहिलेको विश्वको चरित्र र नेपालको चरित्रलाई यसले बाहिर ल्याएको छ र अध्यक्षले यसको विहङ्गम अध्ययन गरेर नै यी प्रवृत्तिहरू बाहिर ल्याउनु भएको छ र खास गरिकन अहिले विश्वमा साम्राज्यवादीहरूले जुन ढङ्गबाट वित्तीय एकाधिकारवादको माध्यमबाट शोषण गरिरहेका छन्, वित्तीय शोषण गरिरहेका छन्, यो प्रवृत्तिलाई प्रतिवेदनले उल्लेख गरेको छ र अबको हाम्रो समाजवादी क्रान्तिको कार्यदिशा यो शोषणलाई समाप्त पार्ने ढङ्गबाट हाम्रो कार्यक्रम अगाडि जाने गरी हुनुपर्छ भन्ने कुरा प्रतिवेदनको मूल अंश हो। यो बहुतै सकारात्मक छ। अपुग भयो भन्ने केही आएन त्यो समूहमा छलफल गर्दाखेरि? यसमा कतिपय कूटनैतिक शब्दावलीहरू पनि प्रयोग यो प्रतिवेदनमा भएको छ। यसलाई प्रश्न पारिनु पर्यो भन्ने कुरा छ र अहिलेको चाहिँ जुन खालका बाहिर अब खुला राजनीतिक परिवेशमा भएको हुनाले पनि यस्ता कतिपय शब्दावलीहरू हिडन भएका होलान् भन्ने मर्म फेरि प्रतिनिधिहरूबाट बुझ्ने काम भएको छ। के सन्दर्भलाई लिएर? खास गरिकन राजनीतिक दलहरूको प्रवृत्ति किटान गर्ने सन्दर्भमा प्रश्न उल्लेख नभएको कुरालाई उठाइएको छ। जस्तो यो अब तपाईँहरू समूहको छलफलमा सहभागी हुनुभयो, अरूको कुरा यो प्रतिवेदन आएपछि र यो महाधिवेशन सकिएपछि चाहिँ माओवादी एउटा सुदृढ भएर आउँछ भन्ने चाहिँ तपाईँलाई कतिको लाग्छ? अब यो महाधिवेशन पछाडि मेरो विश्वास चाहिँ के छ भने माओवादी पार्टी अब नयाँ क्रान्तिकारी पार्टी बन्नेछ। यसले क्रान्तिकारी विचारको संश्लेषणसहित रूपान्तरित पार्टीको रूपमा जनताको आकाङ्क्षा, भरोसा र विश्वासको पार्टी बन्नेछ भन्ने कुरामा म विश्वस्त छु। मेरो नाम चाहिँ जानुका धमला हो। म चाहिँ प्रवास समन्वय समितिबाट आएको हो। मेरो अब अहिलेको स्थायी बसोबास चाहिँ पोर्चुगल हो। म त्यहाँबाट युरोप कमिटीबाट यहाँ चाहिँ प्रतिनिधि भएर आएको छु। यो आज तपाईँ छलफलमा सहभागी हुनुभयो होइन, कस्ता कस्ता सुझावहरू आए, तपाईँ आफैले चाहिँ कस्तो सुझाव दिनुभयो? विशेष गरी अब यो हामी चाहिँ पहिला चाहिँ राष्ट्रिय भेला भनेर चाहिँ अब हामीलाई त्यसरी गरेको थियो र पछि अब यो चाहिँ फेरि महाधिवेशनमा परिणत भयो। अब यो चाहिँ एउटा सुखद कुराहरू पनि हो। फेरि अब विगतमा हामीले जे जस्तो एउटा अभ्यास गरेर हामी भेलाको आयोजना गऱ्यौँ र यसलाई महाधिवेशन भनिरहँदाखेरि चाहिँ यहाँ एक खालको के भयो भने अब विचारको संश्लेषणसहित जुन एउटा प्रक्रियागत हिसाबले विधि र पद्धतिको जुन एउटा छलफल हुनुपर्ने थियो त्यो भएर त्यस कारणले पनि अब यहाँ चाहिँ धेरै विषयवस्तुहरू उठेका छन्। अब यो कस्तो भने
भनेदेखि अब पछिल्लो अवस्था अब विशेष गरी अब अहिले यो भूमण्डलीकृत राज्य जुन एउटा विश्व व्यवस्था छ यो विश्व व्यवस्थामा चाहिँ एउटा अस्ति जहाँ मजदुरहरू विशेष गरी चाहिँ मजदुर वर्गहरूको जुन एउटा प्रतिनिधित्व हुनुपर्ने हो यसमा चाहिँ भन्नुहोस् न एउटा सम्भ्रान्त वर्गले र विशुद्ध चाहिँ एउटा पुँजीपतिहरूले भन्नुहोस् एउटा सर्वहारा वर्गलाई चाहिँ एउटा श्रमिक वर्गलाई शोषण गरिरहेको अवस्थामा अब यो विषयहरूमा पनि के भयो त भन्दाखेरि बृहत हिसाबले चाहिँ अब अहिले हाम्रो यो दस्तावेजमा अथवा चाहिँ हाम्रो यो प्रतिवेदन उठाएका विषयवस्तुहरू पनि यहाँ पनि छन्। अब विशेष गरी अहिले विश्वमा चाहिँ एउटा पुँजीपति वर्गहरूले एउटा मजदुर वर्गहरूमाथि गरेको शोषणको विषयहरूलाई लिएर गएर यसमा अलिक विशेष अब हाम्रो उसमा चाहिँ यसमा अलिक विशेष गरी छलफल भएको छ। किन भन्दाखेरि हामी एउटा हाम्रो बसोबासको हिसाबले पनि प्रवास भने चाहिँ अब नेपालभन्दा अलिकति भन्नुहोस् न बाहिर हजुर अब यसमा चाहिँ विशेष अब अलिकति हामीले अनुभव गरेको कुराहरू पनि के हो त भन्दाखेरि पुँजी र त्यो भित्र चाहिँ एउटा भन्नुहोस् न त्यसलाई कसरी संस्थागत गर्न सकिन्छ अथवा चाहिँ पुँजीलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले अलिकति अनुभूति गरेको कारणले पनि अब यसलाई व्यवस्थित गर्ने तरिका र यहाँको सापेक्षतामा हाम्रो नेपालको सापेक्षतामा र हामीले भोगेका जुन एउटा अनुभवहरू छन् त्यसलाई कसरी भन्नुहोस् न एउटा प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले पनि छलफल भयो। नेपालभन्दा बाहिर हुनुहुन्छ होइन, यो अध्यक्षको प्रतिवेदनमा विज्ञान प्रविधिको विकास सम्बन्धमा पनि केही कुराहरू आएको छ, यो वातावरण परिवर्तनको बारेमा पनि आएछ। अलिकति जुन गतिमा समाज परिवर्तन भइरहेको छ त्यसलाई चाहिँ पकड्ने गरी आएको छ कि छैन भन्ने लाग्छ प्रतिवेदन। जुन विज्ञान र प्रविधिको कुरा गर्नुभयो अब यो चाहिँ कस्तो छ भनेदेखि पकड्ने हिसाबले त छ, तर पनि अब यसलाई पनि कस्तो छ भनेदेखि हामीले अझै पनि धेरै अध्ययन र अनुसन्धान गर्नुपर्ने विषयहरू पनि छन्। यो कस्तो भने टेक्निकल कुरा हो, हामीले यहाँ बसेर हामीले जे अनुमान गरिरहेका छौँ त्यो चाहिँ कस्तो त भन्दाखेरि अब बाहिर समग्रमा एउटा पुँजीपति एउटा विकसित देशहरूको अवस्थामा हेर्दाखेरि यसलाई केही कुराहरू संश्लेषण गर्नुपर्ने अथवा यसलाई अझै केही परिमार्जित गर्नुपर्ने चाहिँ छ। जस्तो तपाईँलाई अपुग लागेको अथवा कमजोरी को रूपमा रहेको केही छ प्रतिवेदनमा? प्रतिवेदनमा अब हामीले छलफल गर्दैछौँ अझै पनि, के भन्दाखेरि हाम्रो छलफलको प्रक्रिया सकिएको छैन। हामी 25वटा समूहमा छलफल गर्दैछौँ र छलफलकै चरण भएको हुनाले पनि अब यसलाई अहिले ठ्याक्कै यो हो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। जस्तो माओवादी चाहिँ शान्ति प्रक्रियामा आइपुग्न राजनीति अँगालिसकेपछि विभिन्न आरोह अवरोहबाट गुज्रियो होइन, अहिलेको यो प्रतिवेदन र त्यसपछि महाधिवेशन सकिएपछि चाहिँ माओवादी चाहिँ आफ्नो एउटा लयमा अथवा पुरानो एउटा जुन रापताप थियो त्यसमा फर्किन्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन, के छ? यसमा लाग्छ, किन भन्दाखेरि यो पछिल्लो प्रतिवेदनले पनि अब अध्यक्ष कमरेडले जसरी यो प्रतिवेदन प्रस्तुत गर्नुभयो महाधिवेशनमा यो प्रस्तुत गरिरहँदाखेरि चाहिँ यसबाट हामीले एउटा नयाँ विचार नयाँ नेतृत्व सहितको एउटा नयाँ कार्यदिशा अगाडि चाहिँ बढ्नुपर्छ, त्यसमा चाहिँ हुन्छ भन्ने लाग्छ मलाई। हामी अहिले A1 पार्टी प्लेसमा छौँ। अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि यहाँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश समूहले चाहिँ यहाँ छलफल गरिरहेको छ। छलफल अहिले पनि जारी छ र छलफलमा सहभागीहरूको विचार चाहिँ के कस्तो छ भनेर हामीले यहाँ धारणा बुझ्न गइरहेका छौँ। तपाईँलाई यहाँ स्वागत छ। धन्यवाद। हजुरको परिचय? म शरद सिंह भण्डारी, केन्द्रीय सदस्य। अनि यो छलफल चाहिँ अहिले चलिरहेको छ, अहिलेसम्म चाहिँ कस्ता कस्ता सुझावहरू आएका छन्? विशेष गरी अब पार्टीलाई सुदृढ गर्ने कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषणमा अझ परिपक्व परिभाषित गर्ने कुरा, मार्ग निर्देशक सिद्धान्तलाई निर्दिष्ट गर्ने कुरा र सङ्गठनात्मक आचार संहिता बनाउनु पर्ने, पार्टी सङ्गठनको सञ्चालनका लागि आचार संहिता सुदृढ हुनुपर्ने, सत्ता सञ्चालनका लागि आचार संहिता सुदृढ हुनुपर्ने कुरा नै विशेष गरी जोडदार रूपमा उठेको छ। प्रतिवेदनमा चाहिँ अलिकति यो कुरा चाहिँ अपुग भयो, आइदिएको हुन्थ्यो भन्ने कुरा पनि उठेको होला होइन, के कस्तो आएको छ? विशेष गरी अब धेरै कुरा अपुग भयो भन्ने कुरा नै छैन। सार संक्षेपमा आएको यो दस्तावेज नै परिपक्व र स्तरीय छ भन्ने कुरामा सबै प्रतिनिधिहरूको जोड छ र एकाध अब भाषागत त्रुटिहरू कतिपय अब ती विषयगत कुराहरू थप्नु घटाउनु पर्ने कुराहरूमा जोड दिएको छन् प्रतिनिधिहरूले। उल्लेखै गर्नुपर्ने त्यस्तो प्रतिक्रिया छैन। जस्तो समाजवादबारे जे व्याख्या भएको छ होइन, त्यसले चाहिँ अबको समाजवादी क्रान्तिमा चाहिँ पुगिन्छ, त्यहाँसम्म जान सकिन्छ भन्ने तपाईँलाई लाग्छ? अवश्य पनि धेरै नयाँ र परिष्कृत प्रकारले दस्तावेज आएको छ। हामी यी स्पिडमा अगाडि बढ्यौँ भने समाजवादमा पुग्न सकिन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। राजनीतिमा आए यता माओवादीले विभिन्न आरोह अवरोहहरू भोग्यो होइन, अब चाहिँ यो महाधिवेशन पछि र यो प्रतिवेदन पश्चात माओवादीमा चाहिँ
एउटा राप्ता फेरि फर्किन्छ भन्ने तपाईँलाई लागेको छ कि छैन? कार्यकर्ताहरूको मुड चाहिँ कस्तो पाउनु भएको छ? वास्तवमा हामी शान्ति प्रक्रिया पछिको 1 दशकको शिथिलतालाई यसले क्रस गरेको छ र यो महाधिवेशनबाट हाम्रो कार्यकर्ताहरू उही पुरानै स्पिडमा 64कै स्पिडमा आउँछन् भन्ने कुरामा हामीले विश्वास पनि लिएका छौँ र सबै ठाउँमा कार्यकर्ता मात्र होइन जनता समेत जागरुक भएर उभिएको अवस्था छ र महाधिवेशनमा त्यो प्रकारको प्रतिबिम्बन छ भन्ने कुरामा हामीलाई लागेको छ। सत्ताभित्र र बाहिरको अन्तर्विरोधहरूको विषयमा र साङ्गठनिक ढाँचा, समय अवधि र त्यसको उमेर हदको सम्बन्धमा पनि थोर बहुत कुराहरू उठिरहेछ। त्यो चाहिँ उमेर हद भन्नाले चाहिँ कमिटीमा रहने उम्मेदवार कति वर्षमा हुनुपर्छ भन्ने खालको आउनुपर्छ भन्ने हो? अब एउटा व्यक्ति धेरै कमिटीमा दोहोरिने, एउटा पदमा दोहोरिने, सत्तामा कोही दोहोरिरहने, कोही बाहिरै रहिरहने, यिनीहरूलाई पनि समय हद कार्यकालको समय सीमा राख्नुपर्छ भन्ने कुरा पनि उठिरहेछ। अब महाधिवेशन जुन ढङ्गको उत्साहमा चाहिँ सम्पन्न हुँदैछ, चलिरहेछ, अलिकति हामीसँग प्रदेश सम्मेलनहरूको पनि अनुभव छ। अध्यक्षहरूको घोषणा गर्ने, अरू पदाधिकारी नटुङ्ग्याउने विषयले अलिकति त्यो त्यति राम्रो भएन। अब महाधिवेशनको प्रतिनिधि चाहिँ सेटमै हामीले चाहिँ सम्पन्न गर्नुपर्छ र त्यसको लागि आवश्यक नेतृत्वले तयारी मिल्दाको अवस्थामा र नमिल्दाको अवस्थामा पनि यसलाई महाधिवेशनबाटै टुङ्ग्याउनुपर्छ, त्यसले राम्रो सन्देश दिन्छ भन्ने नै प्रायःजसो प्रतिनिधिहरूको जोड छ। यो तपाईँहरूको छलफल भइरहेछ, प्रतिवेदनमाथि यो पारित होला र यो महाधिवेशन सकिएपछि चाहिँ पार्टीमा नयाँ उत्साह आउँछ भन्ने तपाईँलाई लागेको छ कि छैन? कार्यकर्ताहरूको मुड चाहिँ कस्तो पाउनु भएको छ? अब उत्साह त नहुने कुरै छैन। अन्त दृढ विश्वास र आस्थासहित सशक्त भएर जाने नै अपेक्षा गरेका छ र स्थितिले त्यही नै देखाइरहेछ। पार्वती थापा, जाजरकोट, कर्णाली प्रदेश। यहाँ तपाईँ छलफलमा सहभागी हुनुभयो, तपाईँ आफैले चाहिँ यो प्रतिवेदनमाथि के सुझाव दिनुभयो र अन्य सुझावहरू चाहिँ के कस्तो आएको छ? अब सुझावहरूको विषयमा डकुमेन्ट पूर्ण रूपमा विचार, राजनीति, सङ्गठन र उत्पादनको विषयमा पूर्णै छ भन्ने लागिराखेको छ र केही रूपमा साथीहरूले सल्लाह सुझावहरू र आफ्ना लागेका कुराहरू राख्ने कुरा भइहाल्यो। सुझाव भनेको चाहिँ कस्तो छ मूलभूत रूपमा? अब सुझाव भनेको अहिले पार्टी विशेष गरी कार्यकर्ता व्यवस्थापनको कुरा एउटा, दोस्रो कुरा उत्पादनसँग कसरी सङ्गठनलाई जोड्ने भन्ने विषय र तेस्रो चाहिँ हाम्रा कार्यशैली बदल्ने कुरा, हाम्रा केही कार्यशैलीगत हिसाबले केही समस्याहरू छन् त्यसलाई कसरी चाहिँ रूपान्तरण भएर जाने भन्ने विषयहरूमा सुझाव, सल्लाह र छलफल त्यो भइरहेको छ। यो उत्पादनमा चाहिँ कार्यकर्ता जोड्ने कुरा चाहिँ अलि प्रश्न आउनु पर्यो भन्ने हो कि के हो? अब उत्पादनमा प्रष्ट रूपमा अध्यक्षले चाहिँ ल्याइसक्नु भएको छ है, उहाँले चाहिँ सार संक्षिप्तमा एउटा डकुमेन्टमा उल्लेख छ, मलाई लाग्छ पूर्ण छ। आफ्नो क्षेत्र, आफ्नो एउटा मौलिकता र आफ्नो चाहिँ भूगोल अनुसारको उत्पादन क्षेत्रमा लाग्ने कुरा नै हो। जस्तो यो अलिकति तपाईँहरूलाई चुनौती पनि छ नि, तपाईँहरू श्रम गर्नुपर्ने छ, त्यो कार्यकर्ताहरू सबै तयार होलान् भन्ने लाग्छ तपाईँहरूलाई? श्रम त हामी श्रम गरेरै आएको छौँ, श्रम नगरेको छैन होइन। केही अब उत्पादन श्रमलाई चाहिँ अब कसरी उत्पादनमा जोड्ने भन्ने कुरा हो। अब श्रम त हामी सबैले गरेका छौँ। जस्तो 7औं महाधिवेशनमा पनि यो कुरा आएको थियो र त्यो कार्यान्वयन हुन सकेन भन्ने थियो, यसपालि चाहिँ कार्यान्वयन होला भन्ने लाग्छ त यो विषय? 7औं महाधिवेशनमा हामीले छलफल गर्दाखेरि त्यतिखेरको कार्य दिशाले केही रूपमा साथीहरूले एउटा चाहिँ व्यवस्थापन र आफू स्वतःस्फूर्त ढङ्गले व्यवस्थापन भनौँ एउटा उत्पादन क्षेत्रतिर लाग्नुभयो, देखिराख्नु भएको छ। पूर्व जनमुक्ति सेनाहरू, त्यसपछि महिलाहरू र सम्पूर्ण पार्टी पङ्क्तिका सम्पूर्ण क्षेत्रका साथीहरू नलागे पनि केही साथीहरूले चाहिँ त्यतातिर पार्टीको प्लान अनुसार कार्यान्वयनमा जानुभएको छ
अब चाहिँ माओवादी अलिकति बदलिन्छ, नयाँ उत्साह आउँछ भन्ने तपाईँलाई लाग्छ? माओवादी अब बदलिनु पर्छ र पहिले कुरा आफ्नो टाउकोमा आफै आगो बाल्नुपर्छ, हामी रूपान्तरण हुनुपर्छ भनेर त अध्यक्ष प्रचण्डले भनिसक्नु भएको छ होइन, एउटा दस्तावेजमा आइसकेको छ। तर त्यसलाई जीवन व्यवहारमा लागू गर्न चाहिँ कठिन छ, सङ्घर्ष गर्नुपर्छ। त्यो तत्त कमिटी र पार्टी का एउटा चाहिँ सदस्य हामी सबैले त्यो मेहनत गर्नुपर्छ। तपाईँहरू स्वयं चाहिँ आफूलाई बदल्न रूपान्तरण गर्न तयार हुनुहुन्छ कि हुनु मनैदेखि? बदल्न तयार छौँ हामी आफू बदलिने, अरू बदलिने, अरूलाई व्यवस्थापन गर्ने कुरामा हामी दृढ छौँ।